नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को चुनाव विशेष में म यहाँलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आगामी बैशाख 31 गते अर्थात दुई दिन पछि स्थानीय तह को निर्वाचन हुँदैछ तत्पश्चात जेठ 31 गते निर्वाचन फेरि अर्को चरण को निर्वाचन हुनेछ त्यो निर्वाचन लगभग 20 वर्ष पछि स्थानीय तह को निर्वाचन हुने पनि भएको पनि कारणले मानिसमा बडा जिज्ञासा पनि छ र यो स्थानीय तह को निर्वाचन यस कारण पनि महत्वपूर्ण छ कि तत्पश्चात प्रदेश को अनि केन्द्र स्तर को अर्थात संसद को पनि निर्वाचन हुने र त्यसले चाहिँ स्थानीय तह में जस्तो खालको प्रतिनिधिहरु जुन खाले पार्टी को डोमिनेशन हुने छ तत्पश्चात नेपालको राजनीतिक ट्रेन्ड यसरी विकास हुन्छ भन्ने अनुमान पनि गर्न सकिने कारण यो स्थानीय तहको निर्वाचन र विकाससँग पनि सम्बन्धित भएको हुनाले बडा महत्त्वपूर्ण छ आज म प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रसँग उहाँ पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ एउटा अनुभवी व्यक्ति स्थानीय तहको निर्वाचनको महिमा र महत्त्व त्यसका सामुन्ने देखा परेका चुनौतीहरु र निर्वाचन आयोगले अहिलेसम्म गरेका प्रयत्नहरु र नेपाली जन यस बेलामा सचेत कसरी हुने निर्वाचनका तमाम विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद यहाँ बडा अनुभवी व्यक्ति दुई दिनपछि स्थानीय तहको निर्वाचन हुँदैछ भनिन्छ कि 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुने कारण मानिस बडा उत्साहित छन् तर तपाईँको एउटा अनुभव सेयर गरिदिनुस् न यहाँले निर्वाचन पनि सम्पन्न गराइसक्नु भएको छ यहाँ पूर्व निर्वाचन आयुक्त पनि अहिले जो निर्वाचन को हामी सम्मुखमा छौं तपाईले केही यसो गतिविधि देख्नुभयो मूलत चुनौतीहरू यो सम्पन्न गर्नका लागि निर्वाचन ढंगले सम्पन्न गर्न र जनप्रतिनिधिहरू स्थापित गर्नका लागि के चुनौतीहरू तपाईले देख्नु भएको छ यो अलिकति बताइदिनुस् त्यसपछि म अरु विषय उठान गर्छु धेरै जिज्ञासाहरू छन् त्यो उठान गर्छु कृपया वास्तवमा 20 वर्षपछि किनभने 2054 साल जेठ 4 गते र 13 गते दुई चरणमा हामीहरूले त्यस वक्तको निर्वाचन नाली चुनाव सम्पन्न गरेको थियो यहाँहरूको कार्यकालमा कार्यकाल किनभने अनि त्यसमा के छ अहिले यो 20 बीचमा त स्थानीय के छ संविधान सभाको दुईटा एउटा होइन दुईटा निर्वाचन सम्पन्न भएको छ तर के छ भने वास्तवमा अधिक पावर यो जो हो जनताले आफ्नो के भन्नु आफ्नो शासनमा या सरकारमा आफ्नो जुन सहभागिता खोजेको छ त्यसको केही सीमासम्म उनी उसले सायद यो स्थानीय तह निर्वाचन मार्फत पाउँछ कि त्यो आशा लिएकोले सायद बढी उत्साह छ कि दोस्रो कुरा युवा पुस्ताहरू प्रत्येक दिन जुन 18 वर्ष हुन्छन् त्यो अधिकार प्राप्त गर्छन् किनभने 2002 संविधान सभामा जम्मा 1,21,00,000 मतदाता थिए लाग्छ यो 3-4 वर्षमा बढेर यसपालि 1,40,00,000 लगभग के देखियो भने यिनीहरू त नयाँ युवा नै छन् पहिलो पटक भोट दिने छन् जस्तो लाग्छ मलाई त्यसले गर्दा त्यो 40-20,00,000 त पक्कै पहिलो नयाँ कस्तो चुनाव हुन्छ के हुन्छ ध्यान जाने स्वाभाविक हो तर यो अब यसमा निर्वाचनको लागि निर्वाचन गराउनु एउटा कुरा हो अधिकार दिनु दोस्रो कुरो हो जनताले त्यसको कसरी उपभोग गर्छन् तेस्रो कुरो विभिन्न किसिमको यो हाम्रो जुन यो विकासशील मुलुकमा जबसम्म विकासको फल त्यो तहसम्म पुग्न धेरै गाह्रो हुँदो रहेछ कहिले काहीँ त मलाई एउटा पुरानी कथा याद आउँछ कि शिव जो गङ्गा स्वर्गबाट भगीरथ प्रयास गरे पनि गङ्गा उत्रिन् त शिवजीको जटामा आएर त्यहीँ उहाँ फेरि लाखौँ वर्षसम्म घुम्न थाले तल आउँदैन फेरि समस्या हो कि आए त फेरि तपस्या गर्नु पर्यो सगर अनि मात्रै गङ्गा पृथ्वीमा आएको हो त्यही अवस्था हाम्रो देशको हो कि 20 सालपछि स्थानीय निकाय निर्वाचन हुँदैछ त भन्छु आजकल हामी त यो एउटा कुरा भन्छौँ बडा पञ्चायतकालमा गाउँ विकास समिति थियो गाउँ पञ्चायत थियो यो पहिला आन्दोलन आयोजन संविधान त्यसमा गाउँ विकास समिति भयो अब गाउँपालिका राखिदियो छ मैले भन्छु गाउँपालिकाको पनि अर्थ मैले के लाग्छ भने गाउँपालिका हो कि गाउँहरूको समूह हो 4-5 गाउँ मिलाएर त्यहाँ गरिएको छ त्यहाँ पनि
अब मिलाज बनायो तर वास्तवमा त्यहाँको के कठिनाई छ त्यहाँ सायद ध्यान दिए कि दिएन त्यो चाहिँ पुरा सायद पछि कुरा गरौँला त्यस बारे विषयमा तर के छ भने संविधान यसको आवश्यकता थियो त्यसलाई ढिलो भयो त दुईवटा मुद्दा छ स्थानीय तहको निर्वाचनको आवश्यकता थियो तर ढिलो भयो ढिलो ढिलो भनेको त्यो किनभने अब जति भन्छन् आवश्यक थियो भने ती नेताहरू ती दलहरूको पनि उत्तरदायित्व म केमा देख्छु भने जनआन्दोलन 2062-63 भयो त्यसपछि संविधान सभाको निर्वाचन भयो चार वर्ष त्यहाँ पनि खेर गर्ने जनता त होइन हाम्रा तथा यो आदरणीय नेताहरू नै हुन् त्यसपछि दोस्रो संविधान सभा आयो त्यो संविधानमा अन्तिम चरणमा हामी छौँ तेस्रो चौथो वर्षमा हामी छौँ त अब जति हतार घर के लाग्छ कहिले काहीँ कि यो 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 घडियाल आँसु त होइन नेताहरूको कहिले काहीँ लाग्छ ड्यु रेस्पेक्टको किन नेताहरूको देश चल्दैन गोहीको आँसु कोहीको आँसु जस्तो लाग्छ कि जति हतार गरे पनि नभए हुँदैन त्यस्तै होइन बस तर जन लोकतन्त्रमा जनताको प्रतिनिधिबाट शासन हुनु पहिलो र अन्तिम कुरा हो त्यसमा दुई मत छैन अब त स्थानीय तहको हो त्यसपछि हो ठिक भन्नु यहाँले प्रान्तको होला त्यसपछि केन्द्रको होला त्यो के होला अझ समय दूर टाढा छ भन्न गाह्रो लाग्छ मलाई तपाईँको दृष्टिकोणमा नि अब पहिलो चरणको निर्वाचन सालाखाला हुने भयो यसमा कुनै व्यवधान अडचनहरू केही देखा परेन तत्पश्चात दोस्रो चरणको निर्वाचन आगामी जेठ 31 गते गर्ने भनिएको छ तपाईँको दृष्टिकोणमा त्यो जेठ 31 गतेका लागि एज अ सरकार र निर्वाचन आयोग निर्वाचन आयोग सरकारको सम्पूर्ण तयारी हुन्छ निर्वाचन आयोग तत्पश्चात एक्टिभ भएर इन्भल्भ हुन्छ यसका लागि गर्नुपर्ने पूर्व तयारीहरू चाहिँ तपाईँ के देख्नुहुन्छ जेठ 31 सवालमा अहिलेको सवालमा एक ढङ्गले चुनावमा जाँदैछौँ त्यसका भलै फेरि ऐन कानुनको विषयमा हामी फेरि कुरा गर्छौँ त्यो जेठ 31 विषयलाई नै सम्बोधन गरिदिनुहोस् न त्यो एउटा कुरा त के देख्यो भने अलि अन्तराल बढी भयो जसरी किनभने 54 सालमा हामी गर्दाखेरि 9 दिनको अन्तराल थियो त्यो अलिक कम थियो मेरो विचारमा त्यस वक्तको सुरक्षाकर्मीहरू भन्थे कमसेकम 15 दिनसम्म चाहियो किनकि हामी त्यस वक्तमा त्यो म्यादी पढिराखेको थिएनौँ हटाइसकेका थियौँ त्यो किनभने त्यो उपयोगी हुँदैन अहिलेको जो कुरा भन्नुभयो एक महिनाको समय हाम्रो त्यस वक्तमा गर्नको अर्कै उद्देश्य थियो किनभने प्रहरी म्यादी पढिराखिकन हाम्रो जुन सरकारी निकायको जुन सुरक्षाकर्मी त्यो लिने दोस्रो एकातिर माओवादीहरू थिए त्यसले हामी दुई चरणमा गरेको थियौँ अहिलेको अवस्था के छ भने त्यो न त्यो अवस्था छैन के छ भने यो राजनीतिक समस्याले गर्दा दुई चरणमा गएको हो जब राजनीतिक चरणमा कुरा छ भने त्यो राजनीतिक समाधान त्यो समस्या छ हुन्छ कि हुँदैन त्यसमा भर पर्ने भयो एउटा कुरो दोस्रो कुरा जन निर्वाचन आयोगले त तयार गरे एकै चरण तयारी गरेकै थियो तर उसले दुई चरण गर्नु पर्यो सायद मतपत्र पनि यो स्थानीय निकाय निर्वाचनका के छ पहिले छाप्नुपर्छ त्यो सायद पुऱ्याइसकेको अवस्था छ सुरक्षाकर्मी खटिसकेका छ लेकिन जति पुरा मुख्य कुरा के छ भने हामी कहाँ एउटा यो यो मैले अलिकति कसो अनुभूति कि निर्वाचन के को लागि हो कसको लागि हो यसको मुख्य तथ्य हो त्यहाँ ध्यानै छैन हाम्रो राजनीतिक दलको छ न सरकारको छ निर्वाचन आयोगको छ किनभने ध्यानै ध्यान दिएन किनभने निर्वाचन त प्रतिनिधिको छनौट नै हुने हो छोटो मतलब हो मतदान गर्ने हो मतदानबाट नै हुने हो त मतदानको लागि जो अवस्था छ त्यो ठिक छ कि छैन यहाँ ध्यान कसैको छैन किनभने निर्वाचन आयोगले पनि मतपत्र छापे पठाइदियो ठिक हो सुरक्षा चाहिँ राइफल लिएर बसिहाल्यो तर मतपत्र मतदान गर्ने आउने मतदातालाई ल्याउने के छ ल्याउनु आउँछ कि आउँदैन त्यो के हेर्ने कि नहेर्ने कि त्यो निर्वाचन आयोगको कर्मचारी मतदान उसले पनि खसाउँछ होला सायद आफ्नो त्यसले त निर्वाचन हुँदैन होला त्यसको लागि के हो यो मुख्य समस्या के देख्छु भने जसको लागि मतदान हुने हो जसले मतदान गर्ने हो त्यसैको जुन इस्यु हो त्यसको जुन त्यो समस्या हो त्यसको समाधान भएको छैन त्यहाँ कसैको ध्यान छैन यहाँले बडा एउटा गम्भीर विषय उठान गर्नुभयो जनताका प्रतिनिधि चुनिने कसले मत कास्ट गर्छ भन्दा एउटा मतदाता जनताले मतदान गर्छन् दान गर्ने हो नि तर त्यो मतदाता परिचय पत्र लिने सवालमा पनि केही समस्याहरू रहेको किनभने हामी सहरी क्षेत्रको मात्रै कुरा नगरौँ गाउँको कुरा गर्दा पनि त्यो अलिकति समस्या छ भनेर भनिन्छ अनि मतदाताले मतदान गर्नमा पनि उनीहरू धेरै
त्यसको बारेमा जानकारी नरहेको मतपत्रहरू बिग्रन सक्ने यस्तो सम्भावना रहेको मानिसहरू आलोचना त्यसरी पनि हुन थालेछ तपाईहरुले हिजोका दिनमा प्र्याक्टिस गर्दा कसरी गर्नुभएको थियो यो यो दुईटा विषयलाई त्यो मतदाताले नै खास मानेमा मत खसाल्नु पर्यो त्यो मतदाताले मतदाता परिचय पत्र प्राप्त गर्नमा नि समस्या छ भने चाहिँ एक अर्को चाहिँ कसरी मतदान गर्ने भन्ने बारेमा पनि समस्या छ भनेर भनिन्छ विगतमा चाहिँ कसरी यसलाई मिलान गर्नुभएको थियो कसरी मिलाउनु भएको थियो यो कुरा बडा सान्दर्भिक कुरा उठाउनु भयो हामीले 2053 सालमा त्यो उपनिर्वाचन भएको थियो त्यो ठाउँ त्यहाँ हामीले मतदाता परिचय पत्र त्यस वक्त लागू गरेको थियौँ अनि पाँच सालको लागि पञ्चवर्षीय योजना बढेर 75 जिल्लामा लागू गर्ने कार्यक्रम थियो त्यो 53 देखि 54 59 सम्म थियो त्यो के छ भने 56 को जुन निर्वाचन भयो त्यसमा पनि केहीसम्म प्रयोग भयो मतदाता परिचय पत्र त्यसपछि जनयुद्ध सुरु भइहाल्यो सब त चुनाव भएन त यहाँ थाहा छ यहाँलाई सबैलाई अहिलेको अवस्था के छ भने मैले के पाएको छु कि अब निर्वाचन आयोगको साधन स्रोत राष्ट्रको हो स्रोत हो कि थाहा छैन कि बाहिरबाट आएको हो 2-3 वर्ष अगाडि त हाम्रो यो संविधान सभाको चुनावमा हामीले त परिचय पत्र बाँटेको थियौँ फेरि दोबारा किन बाँट्नु पर्यो मैले अझ बुझाएको छैन ठिक छ जुन 20 लाख मतदाता बढेको छ त्यहाँ दिनु पर्थ्यो त्यो त आवश्यक छ एउटा कुरो त्यो त कति चाहिँ आवश्यक छ त्यो बेग्री इस्यु हो त्यहाँ नजाउँ त्यहाँ छँदैछ कि यो यो मतदाता परिचय पत्रबाट वास्तवमा नेपाली नागरिकको हकको हकको उल्लङ्घन खोसिएको छ त्यो कुरा म भन्ने कुरा छैन त्यहाँ जतिले पाएको छ अब त्यो फेरि अब त्यसले पाइसकेर फेरि जानु पर्यो किन के को लागि त्यसमा के त्रुटि थियो त्यसमा आइडेन्टिफाई के हो यही मतदाता न हो यो गाउँको यही वडाको यही मान फल्नाको छोरो फल्नाको लेखिन्छ नि किनको यो नै यसको यो मतदाता हो त्यसको लागि यति खर्च गर्ने अवस्था छ कि थिएन अवस्था थियो कि थिएन त्यो पनि न सरकारलाई फुर्सद छ सर निर्वाचन आयोगको अधिकार कुरो हो तर अधिकार भए पनि मेरो बुझाइ चाहिँ त्यो 20 लाखको दिए हुन्थ्यो आवश्यक थियो नयाँ ढङ्गले दिन सकिन्थ्यो तर पुरानोलाई खारिज गरेर फेरि नै दिनु मलाई अलिकति एउटा सामान्य बुद्धिले गर्दा लाग्छ कि यो बढी खर्च भयो एउटा कुरो दोस्रो कुरा भन्नुभयो यहाँ त समस्या हुन्छ हुन्छ जसले लिइसकेका छ त्यसलाई फेरि लिनु के मतलब त्यहाँ जानु के अवस्था के भयो ऊ किन जान्छ फेरि लाइन लगाएर फेरि लिने फेरि भोलिपल्ट मतदान गर्न जानु छ जानु छँदै छ कतिचोटि जाने मतदाता आखिर उसको त के समयमा छैन उसको त तलब भत्ता छैन जहाँ ड्युटी गर्छ ऊ एउटा कुरो अनि जस्तो कुरा उठाउनु भयो मतदाताको परिचय भइहाल्यो म भएँ त म त जान्छु त मतदान केन्द्रमा जान्छु त्यहाँ के छ व्यवस्था किनभने मतदान केन्द्रको सङ्ख्या कति छ त्यहाँ कतिको लाइन छ सङ्ख्या बढी छ मतदाताको मतदान केन्द्र ठुलो छ भने त्यहाँ बढी भिड हुन्छ त्यहाँ फेरि फेरि त्यहाँ त्यहाँ शान्तिपूर्ण मतदान गाह्रो हुन्छ अब दोस्रो कुरा मतपत्र आएपछि यहाँ भन्नुभयो आज हामीले पनि देखेका छौँ हुन त हामीले पनि केही नै प्रयोग गरेको हामी हौँ किन जसरी वार्डको लागि हामी 3 1 2 3 वार्ड हुनुहुन्थ्यो 3 सदस्य हुन्थ्यो तिनको लागि 3 रुख 1 2 3 या 3 सुर या 3 हात दिनुथ्यो हामीले त्यो प्रयोग गरेको छ त्यहाँ त्यही केही त्रुटिहरू थियो सायद हामीसँग सल्लाह लिएको भएको वर्तमान निर्वाचन आयोग सायद त्यो त्रुटिलाई हटाउन सकिन्थ्यो कि त्यो नहटाइकन आउनुभएछ त्यहाँ त यस्तो छ भने एक जुन 5 पदको लागि माथिबाट 1 दिने अनि जुन अन्तिमको लग्छ 2-2 जे पनि दिनुहुने हो त्यो मान्छेले कसरी बुझ्छ जहाँको 40% जनता साक्षर छैनन् उनीहरूलाई कसरी थाहा हुन्छ त्यहाँ लेखिया छ पदक्षणमा दोस्रो कुरा मतपत्रमा नम्बर 1 2 3 4 गएको छ त्यो उसको लाइनको कुराको लागि त्यो पनि अशिक्षित जनताले अतपढ कसरी लाइन छुट्याउँछ त्यस्तो कुरा मलाई के लाग्यो भने सायद त्यो मतपत्र एकैचोटि लामो भएको भए सायद त्यो सजिलो हुन्थ्यो कि आँखा एकासी अगाडि आउँछ त्यो तलदेखि माथिसम्म सजिलो तल माथिको तलसम्म सजिलो छ अब उसले के हुन्छ भने एकातिर हिँड्नुपर्छ उता कौछ यता छुट्यो कि अब यतातिर कुन पार्टीको यतातिर कुन पार्टीको हो अब त्यहाँ गाह्रो टाइम बढी लाग्ने हो त्यसले के लाग्छ भने छुट्याउन गाह्रो भयो अब जुन समय दिया छ जुन समय हो जुन सङ्ख्या छ त्यसले गर्दा सायद बढी त्यहाँ अलिकति मतदान गर्ने मान्छे आएन भने त समस्या छैन त्यो मतदान पत्रमा पनि त्यहाँ समस्या छ अलिकति ढङ्ग पुर्याएर राखिएन त्यो किनभने 2 पाना जस्तो छ यसरी हेर्ने कन्फ्युजन हुन्छ
त्यस्तै जो यहाँले अर्को एउटा गम्भीर विषय उठान गर्नुभयो त्यो मतदाता परिचय पत्र दोहोर्याएर जुन निर्वाचन आयोगले लिन लगायो नि त्यसको पछाडिको कारण के हुन सक्छ तपाईँ बताइदिनुहोस् त अब कहिले त मलाई लाग्छ अहिले यो मेरो किन राष्ट्र ब्याङ्कको जो गभर्नर हुन्छ नि ऊ चाहन्छ कि मेरो चारबाट कुनै नोट निस्किहालोस् मेरो सरोत कि हालाकि त्यो छैन होला त्यो लागि किनभने कि मुख्य कुरा आयोगको कुरा के थियो अधिकार काम के थियो भने बोगस जाली मतदाता मतदान नदिउँ त्यही नै हो त्यसको लागि मुटु त्यही जब एकचोटि पाइसकेको पत्लो थियो कमजोर थियो त्यो कति वर्षसम्म चल्ने हो मान्छेको त्यो दस मिनट पनि दिन सकिन्थ्यो नि त अहिले नै त्यो झिकेर फेरि अर्को दिनुको आवश्यकता त हेरेको छैन मैले किन मैले लिएको छैन किनभने मेरो नाम गाउँमा छ म यहाँ नाम राखेको छैन तर के छ भने यो खर्च किन भयो होला डोनर एजेन्सीले दियो होला अब के भनौँ हाम्रो वखतमा 27 करोड 28 करोड खर्च थियो 20 अरबको आज पेपरमा परेको खर्च छ त्यो बिस त्यहीको थाहा छैन 20 अरब खर्च केमा होला हुन त ए तपाईँहरूको समयमा 27-28 करोड सम्पन्न गर्नुभएको थियो हो त त्यो हाम्रो हाइफाई थियो नि त्यति हाम्रो इलेक्ट्रोनिक जग्गा थियो त्यति हाम्रो विदेशी घुमिरहेको थियौँ नि हामी त पुरानो मान्छे थियौँ त्यहीलाई सक्यौँ हामीले अब त्यही लाग्छ नि त कि भोलि कुरा हुन्छ यो त्यसले गर्दा सायद हो कि थाहा छैन किन आवश्यक भएर त गर्नै पर्छ तर थपेर सृजना गरेर गर्नु यो मैले पनि यसलाई अब बेकार तर्कवितर गर्नु पनि व्यर्थ लाग्छ किन आयोग त संवैधानिक निकाय हो हुन त अब के भनौँ अब वर्तमान त अर्कै अवस्था छ अब कुन बेठा कुन क्लेम इम्पिचमेन्ट लाग्छ बेड छैन त्यसले पनि समय चेन्ज लाग्छ हामीले ढुक्थ्यौँ 6 वर्षमा हटाउन सक्दैन 2 तिहाई चाहियो नै आइनमत कानुन थियो जस्तो थिएन खै जे होस् त के लाग्छ मलाई के लाग्छ भने निर्वाचन आयोगको जुन कर्तव्य हो उसको एउटै कर्तव्य हो मतदाताले सजिलोसँग मतदान गर्न पाउनु अर्को छैन उसको मेन उसको मालिक मतदाता हो उसको मालिक यो निकाय हो संसद होइन हटाउन सक्छ हटाउँछ 2 तिहाई बहुमतले लेकिन जबसम्म त्यो छ उसको एकै हुनु पर्छ कि कोही मतदाता मतदानबाट वञ्चित नहोस् र मतदान केन्द्रमा आएर ऊ निधकसँग आरामसँग किनभने यस्तो अवस्था छ भने हतार भयो भने त फेरि बिग्रिन्छ त उसको खेला निर्वाचन आयोग र त्यसका प्रमुख आयुक्त र आयुक्तहरू प्रलोभनको शिकार हुन आफ्नो दायित्वबाट च्युत हुनुहुन्न भलै जेसुकै परोस् त्यो निरन्तर हाम्रो मुलुकमा रहनुपर्छ तब मात्रै प्रजातन्त्रको सार्थकता गाउँ तहसम्म पुग्न सक्छ म यहाँको ध्यान नि अब हामी ठ्याक्कै चुनावको सम्मुखमा छौँ पर्सि आइतबार निर्वाचन छ हामी मत जानुपर्छ अब यो अन्तिम घडीमा अब त्यो मतदातालाई अनुकूल अवस्था सहज बनाइदिन के गर्न सकिन्छ कुनै केही उपायहरू केही छ किनभने यहाँले पनि इङ्गित गर्नुभयो त्यो मतदाताले मत कसरी हाल्ने भन्नेमा पनि कन्फ्युज हुन्छ अर्थात् सुसूचित हुन सकेन छन् मतदाता भनौँ न होइन त्यहाँ काहीँ न काहीँ त्रुटिहरू रह्यो सबै पक्षको रह्यो भलै त्यहाँका इन्टलेक्चुअल कम्युनिटीका मानिसहरूको पनि होला सुसूचित नागरिक समाजको पनि त्यहाँ समस्या होला त निर्वाचन आयोगले आफ्नो काहीँ न काहीँ त्यहाँ इरर जस्तो देखियो अब के गर्न सकिन्छ यो अन्तिम घडीमा चाहिँ मलाई हेर्नुहोस् त अन्तिम घडीमा त अब हुन्छ नि जब अब त केही गर्नु बाँकी छैन खालि के छ भने मतदान केन्द्रको जुन व्यवस्थापन त्यही हुन्छ र अब त्यो त सामान्य कुरा हो मैले भन्नु पर्दैन किनभने घर घरबाट निर्धक्क भएर मतदान केन्द्रसम्म पुग्नुपर्ने पहिला त्यो अब त्यो सरकारको हो निर्वाचन आयोगको त्यसको उत्तरदायित्व होइन त मतदान केन्द्रमा पुगेपछि उसले राम्रोसँग आफ्नो मतपत्र पाउनु गएर त्यो गोप्य रूपमा मतदान गर्न पक्नु मतदान गरे पनि उहाँको जो मत छन् त्यो खिराना जाउन् किनभने 2 टन छाप लाग्यो त्यो उसको फोल्ड गर्न के भयो भने त्यहाँ अर्कोमा लाग्यो भने फेरि बदल हुन जाने भयो यी कुराहरू गर्दाखेरि ध्यान दिनुपर्छ निर्वाचन आयोगको ध्यान पनि दिनु पर्थ्यो म त भनौँ क्यानाडाको रूपमा क्यानाडा भन्छु यो अस्ट्रेलियामा गएको थिएँ त्यहाँ रेफरेन्डममा 1999 गएको त्यहाँ त एकजना व्यक्तिलाई खालि मतपल्ट के भन्छु पट्याउनु लागि राखेको थियो राखेर खसाल दिन्थे मतदान गर्न आउनु फोल्ड दियो उसले गरेर राखिदिन्थ्यो हामी कहाँ त्यो चलन त्यो सुचाइ पनि भएन होला चाहे बढी मान्छे तर के छ भने मुख्य समस्या निर्वाचन भन्छु नि म कि मतदान
नावली तैयार पार्नु र मतदानको अरु सब त इथार कुरा छन् मतदातालाई आरामसँग भोलि एउटा कुरा भन्नु पानी पर्न थाले भने के हुन्छ त त्यहाँ त छैन त कस्तो घरको व्यवस्था छ कि कहाँ गरेको छ के गरेको छ त्यहाँ पनि चाहिँ ध्यान जानु पर्ने हो यस्तो ठाउँमा गरेको छ अब जहाँ अब केही छैन भने त मान्छेले भोट दिन जान्छ मौसमले चुनौती दिने सम्भावना त्यसले के छ भने यस्तो ठाउँमा गर्नुपर्छ जहाँ सेड हुन्छ इमर्जेन्सी आयो भने आफ्नो हातमा कुरा छैन नि त फेरि यो वैशाख जेठमा हामी गरेर देखाउँछौँ कुन बेला पानी पर्छ त्यहाँ अब मन्दिरहरूमा छन् त्यहाँ त्यहाँ के होला म आउँदै थिएँ बाहिरबाट देखेँ दुइटा अब मन्दिरमा छ अब त्यहाँ त अब गाह्रो हुन्छ होला कि पानी परिदियो भने को आउँछन् त्यो के छ भने यहाँ मैले के भन्न खोजेको छु भने मित्रहरू सब अनुभवी छन् विद्वान छन् सबै छन् तर अलिकति भिजुलाइज गर्नु हामीले पनि वैशाखमा चुनाव गरेको हुँ 56 सालको चुनाव वैशाखमा गएको जेठको जेठमा अति कार्तिक मङ्सिरमा गऱ्यौँ 51 सालको मध्यावधि वैशाख जेठेमा गरेको हुँ उसको यो स्थानीय स्थानीय निकायको अनि फेरि वैशाखमा गरेको हुँ 56 सालको निर्वाचन त के छ भने सकेसम्म त्यो मतदान केन्द्रको छोड गर्दाखेरि यो सोच्नुपर्छ कि सकेसम्म अवस्था आइदियो भने कुनै प्राकृतिक घटना आइदियो भने त्यसलाई पनि मतदातालाई ध्यान दिनुपर्ने कुरा पनि ध्यान राख्नुपर्छ नसक्ने कुरा बेग्लै हो हाम्रो त सीमित साधन स्रोत पनि छ अहिले गर्छ तर सकेसम्म त्यो गर्नुपर्थ्यो एउटा यो अब बर्सातको मौसम पनि प्रारम्भ हुन लाग्यो एक यसका कारण मत कम खस्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ या राम्ररी मत खस्छ यो तपाईँको अनुभव सेयर गरिदिनुहोस् म कुनै आग्रह पूर्वाग्रहवश म कुनै पनि विषय उठाउँदै उठाउँदै मेरो क्यारेक्टर पनि त्यो होइन र नम्बर दुई मतपत्र बदर हुने सम्भावना यो जुन ढङ्गले तपाईँले व्याख्या गर्नुभयो त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ म त अरू दुईवटा कुरा प्रश्न भयो एउटा कुरा के छ भने मान्छे स्वभावले अल्छी हुन्छ सकेसम्म अब जस्तै अब कोही यसो परिहाल्यो भने त मान्छे जान्छ जान्छ जति पनि आगो वर्षा भए पनि मान्छे जान्छ जान्छ त यस्तो कुरामा अर्काको लागि भोट हो को हुने हो मेयर को हुने हो उपमेयर मलाई के मतलब मेयर हो काका दाई भाइ भएको भए सायद जान्थेँ कि एउटा यो एउटा मान्छेको यो स्वभाव अल्छीपना कि अलिकति भयो भने भइहाल्यो जब नदिए काम चल्छ भने किन जाने एउटा हो त्यसले गर्दा म त्यो भन्दिनँ वर्षै घट्छ त भन्दिनँ दोस्रो कुरा तपाईँले भन्नुभयो एउटा दोस्रो प्रश्न के थियो बदर बदरको अब के भनौँ हास्यास्पद कुरा भन्छु लाग्छ हामी कहाँ त अब यो दोस्रो संविधान सभाको निर्वाचनमा एउटा उदाहरण दिन्छु म एक 3 करोड जनसङ्ख्या भएकोमा 1,21,00,000लाई मात्र मतदाता बनायो निर्वाचन आयोगले 1,21,00,000मा 95 लाख मतपत्र खसे 95 लाखमा 5 लाख खेर गए इन्भाइट भए अनि 90 लाखमा 70 लाख निकाल नेपाली कङ्ग्रेस एमाले माओवादी सबै अरू इस्लामी लाग्यो 70 लाखको जन यो भोट यसको हाम्रो जुन नयाँ संविधान भन्छु त्यसको फेरि जम्मा 70 लाख भोटको 3 करोडमा हो मैले के भएर खोजेको छु भने लाग्छ 48 सालको निर्वाचनमा जनता त अशिक्षित छ नि त्यहाँ त्यहाँ पनि लाग्छ करिब करिब 3.5-4% मत खेर गएको थियो त्यसपछि 51 करिब करिब 3 पुग्यो घट्यो 56 लाग्छ त्यो 2.65 कतिमा झरेको थियो बुझ्छ 2.65 झरेको थियो अब फेरि सरसाम देख्छु 5 पुग्यो पिक पम्पाकै कति भयो कहीँ कहीँ 5% पुग्यो 5% पुग्यो 5 लाख भयो त बढी नै हो कि 97,95,00,000मा 5 लाख त बढी भयो यो त पर्सेन्ट हिसाबले सायद त्यो अब यसमा के छ थाहा छ यहाँ यसमा त के छ झन् अप्ठ्यारो के छ भने त्यो मतपत्रको साइज मतपत्रको जुन राखेको छ कमसेकम अलिकति सोचेको सोच्छ जुन 2-3 जब हामीले स्थानीय अति हो संविधान सभामा दुईवटा मतपत्रको प्रयोग गरेको हुन् त दुईवटा मतपत्र बढा दिए हो भने अलिक सजिलो हुन्थ्यो कि जुन छ नि जुन एक जुन माथिदेखि त दिने हो त्यहाँ राखेर जुन अर्को छ जहाँ मिक्सको छ अन्तिमको 6 वा 7 को त्यसलाई हटाइदिए पनि हुन्थ्यो कि त्यो के छ भने त्यो 5 ठिक हुन्थ्यो कमसेकम यसमा कन्फ्युजन हुन्थ्यो त्यो ढङ्ग पुगेन मतपत्र छपाइमा ढङ्ग पुगेन कहीँ कार्य राम्रो भएन छ भनेर यसरी बुझ्नु पर्यो यहाँको अनुभवले त्यो मत लाग्छ अब तपाईँको विचारमा अब म अलिकति एउटा सिरियस विषयलाई उठान गर्छु है हजुर
जेठ 31 मा दोस्रो चरण अर्थात चारवटा भनिएको प्रदेशमा दोस्रो चरणमा चुनाव हुन्छ पहिलो चरणमा तीनवटा भनिएको प्रदेशमा चुनाव हुँदैछ अनि जेठ 1 गतेबाट यो मतपत्र गन्ने काम हुनेछ अर्थात को जित्ने को हार्ने कुन पार्टीको के अवस्था रहने त्यसले छर्लङ्ग गर्नेछ यसको प्रभाव त्यो अर्को चरणमा हुने निर्वाचनमा सकारात्मक या नकारात्मक जनतामा यस्तो खालको प्रजातान्त्रिक अभ्यासबाट लाभ या मुलुकलाई हानि या जनता अथवा राजनीतिक दललाई कुन ढङ्गले यसले ड्यामेज गर्छ या सकारात्मक दिशातर्फ उन्मुख गराउँछ यो विषयको जवाफ दिनुहोस् त यसलाई मैले हामी अहिले हाम्रो अहिले मतलब हाम्रो जुन यो जुन मानसिकता हो निर्वाचनको या मतदानको त्यो अहिले पनि सङ्क्रमणकालदेखि त्यहाँ पनि गुजिरहन्छ अहिलेसम्म हामी के गर्यौँ भनौँ न स्थानीय निर्वाचन 20 वर्ष भइसक्यो यो 20 वर्ष दरमियानमा 56 सालमा संसद निर्वाचन निर्वाचन गऱ्यौँ अब फेरि दुईवटा संविधानसभा त्यो पनि केन्द्रीय हो निर्वाचन गऱ्यौँ त्यहाँकै अब अहिले अवस्था के छ भने हाम्रो जुन सोचाइ छ कि यसको परिणाम यदि अहिले मैले यो तिन जुन प्रोभिन्सको निर्वाचनको परिणाम त्यहाँ पर्न सक्छ सक्छ सक्दैन पर्छ भने पनि हामीले स्वीकार्नुपर्छ त्यो किन स्वीकार्नुपर्छ एउटा सानो उदाहरण दिन्छु तपाईँ याद गर्नुहोला 1989मा दुई फेजमा निर्वाचन थियो इन्डियाको पार्लियामेन्टको एक चुनाव सकेपछि राजीव गान्धीको त्यो निधन उसलाई उसको हत्या भयो स्वाट्टै त्यो नभएको भए सायद नेपाली कङ्ग्रेस उसको नरसिंहरावको सरकार बन्दै नै थियो पढ्यो पढ्यो प्रभाव पढ्यो त्यो के छ भने तर यहाँ के छ भने मैले कुरा के छ भने त्यही हाम्रो मानसिकता त्यही चाहिँ पर्छ पढ्यो भने पर्छ किन हामी त जुन गरेको छौँ त्यो बाध्यता थियो नि दुई चरण गर्न अन्त एकै चरण गरे हुन्थ्यो नि त त्यही नै पनि लिनुपर्छ मैले के भने जस्तै हामीले पनि दुई चरण गऱ्यौँ भने नि त्यो बाध्यता थियो माओवादी छन् आज पनि राख्न चाहन्नौँ फेरि अर्को पनि 49 सालको अनुभव थियो हामी बाध्यता जीवनमा त बाध्यता पनि हुन्छ नि त तपाईँ कसरी त्यो बाध्यताले चिर्नुहुन्छ त्यो त्यसमा बुद्धिमानी हो कसरी लिनुहुन्छ त्यसमा बुद्धिमानी हो मलाई के लाग्छ भने त्यो भए पनि सायद बढी प्रभाव पर्दैन दोस्रो कुरा किन पर्दैन यसलाई अर्को रूपमा हेर्छु म त म पोलिटिकल साइन्सको विद्यार्थी होइन पोलिटिक्स पनि गर्ने मान्छे होइन अहिलेको चाहिँ व्यवस्था यो पहाडी भेगमा भएको हो निर्वाचन त्यहाँ एक किसिमको मानसिकता अहिले छ बाँकी जुन भाग छ त्यसमा कहीँ न कहीँ मधेसी जुन भन्छ त्यो त्यसको पनि माने बोल्दा नभए पनि केही न केही अंशमा छ त्यसले अर्कै रूप लिन्छ त्यसले गर्दा लाग्छ कि प्रभाव पर्छ भने मलाई लाग्दैन यो अनि अर्को पक्ष बताइदिनुहोस् त यो अलि जेठ 31 गतेभन्दा अलि पहिल्यै गरेको भए एक ढङ्गको स्थिति बन्न सक्ने या मत त्यो गन्ने काम नै मत गन्ने काम एकै चरणमा गर्दा राम्रो हुन सक्ने त्यो सुरक्षा प्रदान गर्न सक्ने त्यस्तो सम्भावना पनि केही गर्न सकिन्थ्यो कि त्यो निर्वाचन आयोगले यसरी अलि लामो ग्याप राखेर गर्नुको पछाडिको के कारण के बाध्यता पनि हुनसक्छ कि के थियो होइन मैले त फेरि भन्छु म त अरू आफ्नो भन्छु न 54 सालमा प्रत्येक गाउँमा कहीँ ठुलो गाउँ दुई दुईवटा वडामा ड्युटी गरेको थियौँ त्यसै दिन त्यहीँ गरे काउन्ट गरेको रिजल्ट गरिदिएको हो के फरक पर्यो दुई चरण चुनाव भएकै हो किनभने काउन्टिङ भएर हामीले कुन रूपमा लिन्छौँ त्यो स्थानीय सरकारको रूपमा लिन्छौँ कि हाम्रो मानसिकता के छ भने नि मैले कि हामी अहिलेसम्म के छ सम्पूर्ण नेपाललाई पोलिटिक्सलाई हेरेर हामी देखेछौँ वास्तवमा लाग्छ के भने स्थानीय निकाय त्यो निर्वाचन जो त्यो स्थानीय कोही जित्छ कोही हार्छ कोही मेयर हुन्छ कोही गाउँको प्रमुख हुन्छ त्यसले गर्दा हुनसक्छ हामी कहाँ अलिकति के छ भने यसले प्रभाव कहाँ पार्छ अप्पर हाउसमा या पार्न सक्छ त्यसको तर मलाई लाग्छ कि त्यति बढी उसले गर्ने काउन्ट गर्नै पर्थ्यो गान किनभने यति एक एक महिनासम्म राख्नु पनि दुई चार दिनसम्म राख्न सकिन्थ्यो नभएको होइन किनभने जसरी अब पहिले हामी जुन मतदान गर्ने बेलामा जुन जुन क्षेत्रको कहिले रिजल्ट रोक्ने अवस्था आउँछ किन गर्ने एउटै क्षेत्रको छ भने काउन्टिङ त मिल्दैन त्यो त्यहाँ गएर अवस्था छैन अब त क्षेत्रै सानो छ चार चार गाउँपालिका क्षेत्र चाहिँ पुरै जो क्षेत्रको भएको भए त रोक्न पाइन्थ्यो कि भएन त्यो रिजल्ट पायो तर यो प्रत्येक गाउँ प्रत्येक पालिका स्वतन्त्र निकाय हो स्वतन्त्र निकाय हो उसलाई गर्ने केही फरक पर्दैन अर्को कोही कङ्ग्रेसी हुन्छ कोही माओवादी हुन्छ त केही हुन्छ त हुन्छ हुन्छ त्यसलाई केही छैन त्यसले गर्दा लाग्छ कि अब अलिकति नै पर्ला त भन्न सक्दिनँ म
पनि सक्छ किन भने मिस चाहि हाम्रो त्यही छ तर तात्विकमा बढी फरक पर्छ जस्तो लाग्छ म निर्वाचन आयोगको यसमा म यसको लागि म सपोर्ट गर्छु उसको समर्थक गर्छु कि त्यही बजु यहाँ त अलिकति गाउँमा त चाहिँ तिन चार गाउँ मिलाएको छ सायद म पेटिका लिनमा टाइम लाग्ने हो नत्र बेसी दिन पाँच बजेपछि हामी त्यही गर्थ्यौँ पाँच बजे समय दिने ऊ उहाँको पत्नीहरूको नाम लिने अरू काउन्टिङ सुरु गरिदिने दस बजे रातसम्म चुनाव जस्तो रिजल्ट प्रकाशित हुन्थ्यो त त्यो नहोला किन अलिकति बढाएको छ किन गाउँ गाउँ पनि गाउँपालिका ठुलो भएको छ न त्यसले गर्दा सायद त्यहाँ एक भोलि बिहान गला राति पनि गर्न सक्ने कुरा कलादी अब कत्रो पनि गर्न सकिन्छ त त्यो गर्नै पर्थ्यो त्यो राख्नु मिल्दैन अर्को विषय जनताका प्रतिनिधि अब निर्वाचित भएर आउने भए होइन स्थानीय सरकारै बन्ने भयो त्यो सर्वाधिकार सम्पन्न हुनेछ भनेर भनिँदैछ अनि उनीहरूलाई पछिल्लो त्यो तोकिए अनुसार अलि ठुलै राशिको त्यो भत्ता सुविधा तलबको दिने पारिश्रमिक मासिक रूपमा तोकिएको सुन्नमा आएको छ 60-70 हजारको 40 हजारको आम सञ्चार माध्यममै आएको म कुरा गर्दैछु त्यो ऐनबाट त्यो निर्दिष्ट पनि गरिएको छ भनेर भनिन्छ तर कतिपय ऐनहरू बन्नै बाँकी छ शपथ ग्रहणदेखि लिएर उसले कार्य सञ्चालनमा अवलम्बन गर्नुपर्ने ऐनहरू अधुरो अपुरो छ त निर्वाचित भएपछि ऊ गएर बस्ने कार्यालयदेखि कर्म कसरी अघि बढाउने भन्ने सवालमा पनि ऐन कानुनको अभाव भएको कुरा आलोचकहरू त्यसरी विषयहरू उठान गर्न थालिएको छ अब बताउनुहोस् त यस्तो बेलामा यो के को कारण यस्तो परिस्थिति भयो अब कसरी समस्या सुल्झाउने यो त किनभने ठुलो समस्या आयो नि त ऐन कानुनहरू बनेकै छैन जनप्रतिनिधि चुनिएर आइसक्यो अनि त्यो त्यसका लागि कार्य सञ्चालनका लागि नै ऐन कानुनहरूको अभाव छ भनेर भन्छ किनभने सरकारले त्यो ढङ्गले कसरतै गराएर हिँड्छ यो कहाँनिर समस्या आयो यो दुई तिन किसिम हेर्छु त्यो के पुरा राम्रो गर्नुभयो कि वास्तवमा चुनाव भोलिपल्ट घोषणा हुन्छ अनि त्यसपछि न्यायाधीश दिएछ शपथ ग्रहण गाडी हुनु छ त्यसपछि कहाँ जाने के गर्ने त्यो समस्या छ किन त्यहाँ ऐन पहिले बनाउनु पर्थ्यो त्यसपछि निर्वाचन गराउनु गर्नु पर्थ्यो किन आएपछि जसले आज आएछ त्यो त कमसे कम जो जुन यो तिन प्रान्तको मान्छे त त्यहाँ गएर त काम सुरु हुन्थ्यो नि त काम छैन एउटा कुरो कहिले कहीँ लाग्छ मलाई अब यो अलिकति दोस्रो कुरा के लाग्छ भने अब जुन समस्या छ ऐन कानुन बनाउनमा के छ भने हामी सुरुदेखि नै मेन्टली हाम्रो राजनीतिक नेतृत्ववर्ग कहिले पनि संहिताको पक्षमा देखिँदैन त्यसले गर्दा जुन अधिकारको बाँडफाँड भएको छ संविधानमा त्यो पनि एकअर्कामाथि एउटै एक नाम तिन ठाउँमा राखेको छ एउटा भएको त छुट्टा राख्छ यो दिनु आफ्नो त्यो छैन क्लियर छैन त्यसले गर्दा पनि टाइम लाग्यो अधिकार दिउँ त कति दिउँ कति राख्ने त्यो मानसिकता छँदैछ त्यसले गर्दा ढिलो हुँदै गएको हो अरू दोस्रो कुरा अलिकति म यो कटु कुरा भनौँ कि नभन्नु लाग्छ किन भन्छु एउटा कुरा भन्नुहोस् चार वर्षको पुगेको छ नान समाज नान भनेन नि त के बिग्रियो देशलाई के बिग्रियो त्यही हामी छौँ त्यही संविधान आयो हत्ता हतामा संविधान पास गर्नुपर्छ किन अर्को सत्ता लिनु थियो हतार थियो किनभने त्यो हुँदैन भने त्यति मात्र होइन संविधान सब कार्यक्रमको राष्ट्रपति राष्ट्रको चुनावतिर लाग्यो संविधान बनाउनु छ संविधानिक लागि त्यहाँ जानु पर्थ्यो एउटा कुरा ठिक अवस्था अहिले देख्छु म किनभने यहाँ पनि सरकारको परिवर्तनको कुरा छ त्यसले हतार छ चुनाव सकौँ काम पाऊ नपाऊ बेग्लै कुरा हो त्यो त गयो नि त न त के हो यही लाग्छ मलाई चिमेटी म देख्दछु कि सरकारको जुन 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 अर्को जुन परिवर्तन कुरा सुन्छु भएको हो कि थाहा चाहिँ हुन्छ होला जस्तो लाग्छ भएको भए त्यसले पनि हतार गरिदियो कि ऐनपछि आउँछ सरकार चुनावको आइदिनु सरकार परिवर्तन हुन्छ भइहाल्यो त्यो सरकारको परिवर्तन सत्ताको के भनौँ सत्ताप्रति दावेदारहरूको उग्रता आदरणीय त्यसमा पनि के कारण छ कि त्यो पनि एउटा कारण कहीँ कहीँ त्यो पनि हो कि जस्तो लाग्छ होला तर मुख्य रूपमा के लाग्छ मलाई कि मानसिक रूपमा अहिले जुन जुन शासक वर्ग जुन छन् त्यो तयार थिएन जसको परिणाम त ऐन किन बनेन हो त अध्यादेशबाट हुनसक्छ एक दिनमा हुनसक्छ त्यो ठुलो कुरा होइन राष्ट्रपति तर संसद नै चार गतेसम्मका लागि स्थगित छ त्यो ल्याउनका लागि पनि केही अरू समस्याहरू पनि हुन सक्छन् अब के यो ठट्टै ठट्टामा सबै भइरहेछ के भयो यो मलाई त कहिले काहीँ यो अब के भनौँ यो ठट्टा त भन्दिनँ तर वास्तवमा
एउटा कहीँ तारतम्य हुनुपर्छ नि, एउटा कहीँ सिरियसनेस हुनुपर्छ, त्यो देख्ने मैले भर्खर भने नि, जब संविधान बनाएपछि चुनाव बनाएपछि त्यो एउटा छुट्टै संविधान संक्रमणकालीन संविधानमा एड गरिदियो। समस्या हो संविधान बनाउनु, जल्द अतिशीघ्र अतिशीघ्र नयाँ संविधान कार्यान्वयनमा जानु कि सरकारको चुनाव बनाउनु प्रधान के भयो टसल भयो, नयाँ प्रधानमन्त्री आए के आए फेरि गए हेरिराख्नु भएछ हामीले, त्यहाँको भए कहाँ मनसाय के देख्छु भने संविधानप्रति मनसाय त्यो देखिएन, राज्य जनताप्रति देखिएन, कहाँ देखियो डिड्युट नेताप्रति उ डिड्युट रेस्पेक्ट भन्छु म, नेता त वास्तवमा राज्य सत्ताको राजनीति त्यो के भन्छ पोलिटिक्स गर्छन् गर्छन्, तर त्यहाँ देखियो स्वार्थ त्यहाँ बढी छ अनि देश जनता संविधानतिर ध्यान कम पुगेको देख्छु म। सत्ता स्वार्थ केन्द्रमा रह्यो। अब म यहाँको ध्यान नि जुन ढङ्गले स्थानीय सरकार बनाउने हामी कल्पना गर्दैछौँ, जुन ढङ्गले साधन र स्रोतलाई गाउँ तहसम्म अधिकार सम्पन्न बनाउने हामी कुरा गर्दैछौँ, अनि हाम्रो जुन खालको आम्दानीको स्रोत साधनहरू जुन खालको जनशक्ति छ, यो हाम्रो साधन र हाम्रो स्रोतले जुन आम्दानीको स्रोतले त्यो भ्याउन सक्ने स्थितिमा हामी थ्यागिन सक्ने अवस्थामा रहन्छौँ कि रहँदैनौँ? एक रहँदैनौँ भने कसरी त्यसलाई म्यानेज गर्ने? किनभने राष्ट्र त चल्नु पऱ्यो, समाज चल्नु पऱ्यो, यो हाम्रो मुलुक हामी गौरव गर्छौँ होइन, हाम्रो राजपाट हाम्रो नेतृत्वले गरून्, तर यसलाई कसरी व्यवस्थित गरेर व्यवस्थापन गरेर लैजाने हो, यो पक्ष अलिकति काहीँ न काहीँ मानिसहरू यसरी पनि क्रिटिकल्ली यसरी पनि प्रस्तुत भएको देखिन्छ कि भन्छ। मैले भने नि सुरुदेखि नै अब त यो त अर्थविदहरूको छ पक्कै, त्यहाँ सोचेको होला अधिकारको बाट गर्ने बजेट आउँछन् बजेटमा थाहा हुन्छ, त्यो पनि टाढा छैन, तर के छ भने वास्तवमा म त तातुवा भने नि यो जुन डिसिजन भयो यति गाउँपालिका बनाउनेको अधिकार के थियो, सरकारले लेखिदियो त्यो बनाऊ बनाइदियो आयोगले, कस्तो आयोग थियो बनाउने कि कहीँ न कहीँ त त्यहाँ क्राइटेरिया तोड्नु पर्थ्यो नि त, मुख्य एउटा पपुलेसन हुनु पर्थ्यो, त्यो किन तोकेन बनाइदियो? त्यति मात्र होइन, अब एउटा गाउँपालिका त भन्नुभयो त्यहाँ उसको कम्युनिकेसनको ठाउँ छ कि छैन, पहाडबाट झन् विकराल भएको छ त्यहाँ, कि जे के छ जिल्लाबाट तल आएको हो तर गाउँबाट त टाढा गएकै हो, जहाँ प्रत्येक गाउँमा एउटा वार्ड हुने भयो, जबकि प्रत्येक गाउँमा एउटा विभिन्न वार्डहरू हुन्थ्यो, त्यो सही छ। जहाँसम्म कुरा गर्नुभयो आर्थिक रूपमा त्यसलाई त सायद अब म त्यसको हैसियत पनि छैन, किनभने पक्कै कहन्छन् सबै स्रोत अब गाउँमा जाने भन्छन्, त्यो बजेटमा थाहा हुन्छ अहिले त, किनभने त्यो अलि भन्न गाह्रो छ कति दिन छ त्यहाँ जाने हो, फेरि त्यहाँ हाकिमहरूको त म त के भन्छु म, यो हाकिमीकरण भएको हो यो जुन व्यवस्था आएको छ, यो गाउँपालिका नगरपालिकाको यो लोकतन्त्रबाट टाढा हाकिमीकरणतिर गएको यो पाइलालाई मैले लिन्छु कि अब त्यहाँ हुन्छ शासन गर्ने कसरी हो त्यहाँ, तर जनताको जुन अधिकार हो त्यो अधिकार जो मत आफ्नो प्रतिनिधि छान्ने र पठाउने जो शासन गर्छ त्यसमा जनतालाई टाढा धकेलिएको हो त्यसमा हो, अनि त्यसपछि अब हाम्रो लोकतन्त्रको भविष्य के होला, सायद राम्रो होला, किनभने अब सबै नेता त्यसमा लागेका छन्, झलहरू लागेका छन्, चुनाव आउँदैछन्, अर्को चुनाव बाँकी छ फेरि छ, तर के छ भने अलिकति शान्त चित्तले हेरेर कसरी जाने हो, त्यहाँ ध्यान नपुगेको हो कि अथवा त्यसलाई उसले हामी व्यक्तिगत दलको स्वार्थले हिँड्यौँ कि, त्यहाँ पनि केही शङ्का गर्ने ठाउँ म देख्दैछु। तर गाउँ विकास यहाँ ठिक उठाउनु भयो कि गाउँपालिका नगरपालिकाको जुन साधन स्रोत हो त्यसको बाँडफाँट अहिले भन्न मलाई गाह्रो छ, म त त्यहाँ लेखेको छ कसरी कसरी दिने, तर नयाँ बजेटले सायद जुन पहिले आउँछ उसले अलिकति दिशा निर्देश दिन्छ कि त्यो लाग्छ मलाई। हाम्रो जुन स्रोत छ नि हामी जसरी राज्य सञ्चालन गरिरहेका छौँ असाध्यै सीमित स्रोतबाट हाम्रो राज्य परनिर्भरताबाट गुज्रिरहेको छ भनेर भन्छौँ, त्यो खर्च काहीँ न काहीँ फजुल खर्च भनौँ न, कर्मचारीको सङ्ख्या बढ्ने भयो, पोलिटिकल मानिसहरूलाई त्यहाँ सुविधाहरू तपाईँ थप्दै हुनुहुन्छ, गाउँ तहसम्म त्यो बाँड्नुपर्ने भयो, अनि विकास निर्माणको पुँजी त्यतातर्फ डाइभर्ट हुने भयो, अनि यो हामी स्रोत कसरी जुटाउँला, अनि त्यो थेगिएला कि नथेगिएला भन्ने पनि मेरो प्रश्न हो। त्यो त्यो यसलाई अर्को रूपमा हेर्छु, यसलाई के हेर्छु कि डेमोक्रेटिक सिस्टम अलिकति खर्चिलो सिस्टम हो, यसमा दुई मत छैन, किन त्यहाँ प्रतिनिधि जनता प्रतिनिधि आउँछन्, तर के छ भने उसलाई उनीहरूले पनि यस मलाई लाग्छ कि सायद तलब दिन्छु त सायद करप्सन हुँदैन,
जुन प्रोजेक्ट जान्छन् त्यसले पैसा खादैनन् त दुबै दुत मेरो विचारमा भिन्न भिन्न कुरा हुन् करप्सन कुरा बेग्लै हो अनि यो तलब भत्ता पाउनु कुरा बेग्लै हो सायद हिसाब मेरो विचार के अझ लाग्छ कि हिसाब गरेको हुनुपर्छ सरकारले कि अब भने नि मैले कि बजेट कति हुन्छ त्यो देशले जुन स्वाधीन अब के भन्नु अब त्यो आर्थिक रूपमा कुरा गर्न चाहन्न म कि मेरो क्षेत्र पनि होइन एउटा पाठकको रूपमा एउटा नागरिक रूपमा कुरा गर्न सक्छु तर तपाईँ जे प्रश्न गर्नुभयो त्यो समस्या छ तर समस्या छ भने त्यसलाई ठेक्न सकिन्छ त्यो राम्रो नेतृत्व हो भने अलिकति के भनौँ कि होइन हाम्रो गरिब मुलुक छ हामी यसरी अगाडि जाऊ पछि लिउँला यसो गरे पनि हुन्थ्यो कि त्यो पनि रास्ता हुनसक्छ तर अहिले के छ भने नेतृत्वको माथि निर्भर गर्छ कि नेतृत्वले कसरी बाटो दिन्छ किन यो त आइसक्यो अवस्था छ त्यसलाई लिने उहाँहरूको अब के त्यो नेतृत्वको एउटा टेस्ट नभनौँ तर सायद विद्वानहरू छन् सल्लाहकारहरू छन् आर्थिक उनीहरूले सायद निराश हुने काममा ठाउँ देख्दैन किनभने देश न हो परिवार व्यक्ति र देशमा धेरै फरक पर्छ देशको जुन सम्पत्ति हुन्छ देशको जुन स्वाधीन स्रोत हो त्यो व्यक्तिको हुँदैन उसको अपरम्पार हो लिन सक्छ देश लिन सक्छ उत्खनन गर्न सक्छ के गर्छ कहाँ गर्छ के गर्छ साना साना मुलुक त भनौँ न अब एउटा भुटान जस्तो मुलुकको यस साउथ एसियामा सबै राम्रो छ भने त अरू किन हुन सक्दैन हामी किन हुन सक्दैनौँ त्यो भन्न सक्दैन क्षमता धेरै छन् अब कसरी गर्ने हो त्यसमा डिपेन्ड गर्छ सक्षम अभिभावकले अनेक तरिका अपनाएर घर चलाउँछ त्यसै गरी राज्य पनि चलाउँछ भने होइन कतिपयले शङ्का गरे नि हामी नेपाली त अझ बढ्दो शङ्का गर्छौँ जसरी हाम्रा सांसदहरू मान्यजीहरू जो केन्द्रीय स्तरको नेतृत्व पनि छ उहाँहरूलाई पनि ट्रेनिङ दिन विभिन्न देशका मानिसहरू आउँछन् ह्युमन राइटको डेमोक्रेसीको सस्टेनेबल डेमोक्रेसी दिगो विकास लक्ष्य भनेर यसरी तालिमहरू दिन्छन् केन्द्रीय स्तरमा त्यो कतै त्यो हाम्रो गाउँ तह तल्लो तहसम्म त्यो प्रशिक्षण दिने तालिम दिने र उसले काहीँ न काहीँ आफ्नो प्रभाव पार्ने गरेर गाउँ तहसम्म त्यो बाह्य तागतको त्यो काहीँ न काहीँ उसले आफ्नो ढङ्गले पहुँच विस्तार गर्ने अवस्था त बन्न खोज बनाउने प्रयत्न त होइन त्यतातर्फ त जाँदैन भन्न पनि मैले खोजेँ त्यो पनि एउटा कुरा के भन्छु मैले तपाईँसँग कि 2054 निर्वाचन गराएको हो नि त 5 वर्ष त गऱ्यो त्यसपछि थपिएन यो जुन न्याय व्यवस्था लगाएको छौँ त्यहाँ मूल्याङ्कन गर्नु पर्थ्यो त्यहाँ के थियो कमी त अहिले जुन यो गाउँपालिका बनाएको छौँ त्यो आदि स्टडीको आधार के यो वास्तवमा कहीँको नकल हो कि थाहा छैन विकसित मुलुकमा होला त्यो मलाई म बहुत धेरै कम ठाउँमा गएको छु त्यसको नकल गरेको के भने त्यो आएर भनिदियो कि विदेशीहरूको यस्तो बनाऊ गाउँपालिका बनाऊ राप्रिका बनाऊ एउटै काठमाडौँलाई 10 लाख बनाऊ त्यो हुनसक्छ तर के लाग्छ भने कि जुन प्रयोग हामी आफ्नो माटोमा गरिरहेका थियौँ त्यसको मूल्याङ्कन नगरिकन यताउता उता डिभिजन गर्न उचित सायद मलाई हुँदैन होला जस्तो हामी 5 वर्ष गर्छौँ जुन सरकार चल्यो त्यो 5 वर्ष गरेकै हो त्यसपछि माओवादी लगाएर संसद भङ्ग भयो के हो थप्न सकिएन थपे पनि हुन्थ्यो 2-4 वर्ष चल्थ्यो जे हो पनि यहाँ पोलिटिकल राजनीतिक दूरदर्शिताको खाँचो देखेँ मैले आज पनि यहाँसँग सहमत छु म कि हामी जुन गर्दैछौँ त्यो कसैको इसारामा गर्दैछौँ या कसैको हाम्रो चियापान खुवाएर त्यसमा गर्दैछौँ या वास्तवमा हाम्रो आवश्यकता हामी आत्मसात गरेको छौँ यो त प्रश्न पक्कै हो तर मलाई लाग्छ कि आत्मसात गर्नको लागि किन देख्छु म पुरानोको अनुभवलाई जबसम्म हामी टेस्ट गर्ने त्यो ठिक ढङ्गले मूल्याङ्कन गरे होला म भने मेरो क्षेत्र होइन तर तपाईँसँग जति कुरा गरेँ एउटा नागरिक हैसियतले अलिकति त्यो अनुभव भएको कुरा गरेको छु त्यहाँ भएको मात्रै हो तर राम्रो स्टडी भएको होला त ठिकै छ परीक्षणमा प्रवेश पनि गर्दैछ भन्न पनि सक्छ म अब कार्यक्रमको अन्तिमतिर आएँ म यहाँको ध्यान यो जेठ 31 जो चुनाव हुँदैछ नि अब 1 महिनापछि त्यसका लागि केही बाधक पक्षहरू पनि ओभरग्राउन्ड भएको देख्नमा आएको छ सरकार सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्री हस्तान्तरणको कुरा आएको छ जेठ 15 बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक त्यस्तो व्यवस्था पनि छ अनि संविधान संशोधनको पनि कुरा छ संविधान संशोधन गर्छु भन्ने सरकारको प्रतिबद्धता पनि छ घटनाक्रमले त्यो त्यति सहज पनि छैन यो भृङ्गम जुन खालका बडा अप्ठ्यारा चुनौतीहरू जुन छन् नि यो जेठ 31 चुनाव सम्पन्न गर्नका लागि
अहिलेका शासक पक्ष र निर्वाचन आयोगले त्यसपूर्व गर्नुपर्ने काम चाहिँ इन्सर्टमा बताइदिनुस् न. यो पनि एउटा जनजिज्ञासाको प्रश्न, एउटा सामान्य पत्रकार है, मैले यो विषयलाई उठान गर्नु काहीँ न काहीँ मलाई सान्दर्भिक जस्तो लाग्यो. होइन, त्यो ठिकै हो. यो कुरा वास्तवमा दुई पक्षले हेर सक्छु. एउटा त भन् निर्वाचन आयोगको पक्ष, व्यवस्थापन पक्ष हो भैयाहरू. दोस्रो हो राजनीति. मैले भने नि कि हामीले दुई चरणमा गर्दा खुदामा अर्कै थियो, सुरक्षाको व्यवस्था थियो, माओवादी त्यस्तै माओवादी थिए. यसको त अवस्था यो राजनीतिक कारणले भएको सारेको हो. एकै चरणमा कार्यक्रम थियो. त्यसले जबसम्म त्यो नागरिक जो जुन राजनीतिक जुन समस्या छ त्यसलाई हल गर्दैन भने त गाह्रो हुन्छ जस्तो लाग्छ मलाई. म किन यसमा बढी गर्न चाहन्न कि म पनि मधेसी छु, थाहा छ तपाईँलाई. म तपाईँले बोल्दा फेरि अलिक बढ्दै बोल्यो भन्ने थाहा छ भन्ने थाहा हो. त्यसैले म तर के जुन पोलिटिकल समस्या हो, देशको कुनै पनि समस्या देशको परिप्रेक्ष्यमा हेर्नुपर्छ मानिसले. नेताको काम त्यही हो कि देशको परिप्रेक्ष्यमा कसरी हेर्छ उसले आफ्नो. मैले जुन भनिसकेँ, मैले धेरै कुरा भनिसकेको छु कि कुन हिसाबले हेर्नु छ समस्या. यदि संविधान संशोधन हुन्छ भने उनीहरू भन्छन् हुन्छ, यसरी भन्छन् कि त्यो संशोधन भयो भने फेरि अर्को माग राख्ला, त्यो पनि सुन्छु. को थाहा छैन त्यो पनि कुरा म जान चाहन्न. तर जुन समस्या छ त्यसलाई समाधान गरेपछि कहाँ त सजिलो हुन्छ कुनै काम गर्दाखेरि. कुन छ जुन यदि फोर्सपूर्वक के भनौँ के भनौँ पावर शक्ति साथ जानुहुन्छ भने त्यसको बेग्लो हुनसक्छ. त्यस्तो किन सक्छ भने भोलि गयो अब मान्छे मर्न सक्छ, मान्छे जान्छ. अस्ति त्यो के भयो थाहा कुरा थियो, एमालेको भाषण थियो सप्तरीको, के भइहाल्यो. त्यसै भयो भने मान्छे भने त चुनाव हुन सक्दैन. त्यो चुनाव भएन भने यसको पनि कहाँ योजन यसको भविष्य कहाँ जान्छ, फेरि प्रान्तको भविष्य कहाँ जाने हो. समस्या के छ भने राष्ट्रले राष्ट्रका आजकी नेताहरूले सम्भव रूपमा हेर्नुपर्छ कि कसरी हिसाबले यसरी सम्बन्ध गरेर जाउँ जसले गर्दा हाम्रो जुन उद्देश्य हो त्यसको प्राप्ति गर्नुपर्छ. तर त्यहाँ छैन ध्यान. ध्यान मैले भनिहालेँ, उत्ति दुई रेस्पेक्ट नेताहरूको पछि आदर साथ भन्छु कि सत्ता चाहियो नेतालाई त सत्तै सहितक होइन. त्यही भन्छु म राष्ट्रको कुरा गर्दाखेरि राष्ट्र माने पिपुल हो, राष्ट्र माने मेची माने सिमाना भूगोल होइन. त्यसो विकासमा जब माथि उप उठ्दैन मलाई म त अलि निराशै छु भन्नुपर्छ. हामी असाध्य चुनावको सम्मुखमा छौँ. हामी आश गरौँ हाम्रो नेतृत्व पङ्क्ति सचेत होस् र राजनीति विकास जनता र राष्ट्रलाई केन्द्रमा राखेर होस्. हामी यही कामना पनि गरौँ. कार्यक्रममा आइदिनु भयो यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है. धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र, पूर्व निर्वाचन आयुक्त. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.